अवस्थामा नेपालगञ्जका टोलहरू कसरी चलिरहेका होलान् त्यसको जानकारी दिने हाम्रो उद्देश्य अनुसार आज हामी विकासनगर टोल प्रवेश गर्दैछौँ। यो टोलको प्रवेशमा यति बाटो बन्न नसकेको देखियो। यो बाटो नबन्नुमा समुदाय स्तरको योगदान अभाव हो कि भन्ने प्रश्न छ। समयमा आवश्यक सडकलाई आवश्यक पूर्वाधार सडक क्षेत्रफल नछोडिँदा यो समस्या आएको हुनुपर्छ, जसले गर्दा विकासनगर प्रवेशमै कुरूप देखिएको छ दृश्य। समयमै यो बाटो बनिदिएको भए यो लकडाउनको बेला यो अप्ठ्यारो पनि हुने थिएन। लकडाउनको बेला बाटो विकासनगरका सबै काम ठप्प छन्, यहाँसम्म बाटो बनिसकेको रहेछ। पछिल्ला वर्ष नेपालगञ्ज विकासले निकै फड्को मारेको छ। गल्ली गल्ली पिच भएका छन्, अत्यन्त स्तरीय सडकहरू बनेका छन्। खास गरी एसियाली विकास ब्याङ्कको ऋण अनुदानमा यी सडकहरू बनेका हुन्। नेपालगञ्जको स्वरूप नै फेरिदिएको छ। यी चिल्ला सडक भित्रभित्रका गल्लीहरू सडकहरू पिच छन्। सडक निर्माणमा नेपालगञ्ज उपमहानगरपालिकाले दिएको सडक क्षेत्रफलभित्र एसियाली विकास ब्याङ्कको परियोजनाले काम गरिरहेको थियो। विकासनगरको विकास लोभलाग्दो देखिन्छ यदि प्रवेशद्वारको त्यो केही मिटर सडक बनायो भने। लकडाउनको बेला हामी लकडाउनको अवस्थासँगै विकासको स्थिति तपाईँलाई देखायौँ। हेर्नुहोस्, बडा आकर्षक सडक बनेका छन्। यद्यपि यसको सरसफाई संरक्षणको दायित्व बिल्कुल आम जनताको, स्थानीय जनताको हो। स्कुल बोयजले आफ्नो कार्यक्रम उत्पादन गरिरहेको देखिन्छ। स्कुल बोयजको टिम हो यो, प्रख्यात युट्युबर ग्रुप नेपालगञ्जको। होप स्कुलको स्टुडेन्टहरू हुन्। लकडाउनको बेला आफूलाई कसरी क्रिएटिभ बनाउने, कसरी सृजनशील ढङ्गले आफ्नो समयको उपयोग गर्ने भन्ने कुरालाई लाग्छ स्कुल बोयजले गरिरहेको यो कार्यक्रम उत्पादनले राम्रो सन्देश प्रवाह गर्न सक्छ। हामीले स्कुल बोयजको चर्चा किन पनि गरेका हौँ भने, कम उमेरका होप इन्टरनेसनल एकाडेमीका स्टुडेन्टहरूले स्तरीय कार्यक्रमहरू उत्पादन गरेर आफ्नो युट्युब च्यानललाई सबैभन्दा बढी सब्सक्राइब बनाउन सफल भएका छन्। युवाहरूको सृजनशीलतालाई त्यसरी प्रयोग गर्न सकियो भने आफैमा उदाहरणीय रूपमा परिणाम दिन सकिन्छ भन्ने स्कुल बोयजले सिद्ध गरेको छ भने, विद्यालयले राम्रो वातावरण दियो भने, तपाईँ विकासकै कुरा गर्दा अर्को विकासनगर प्रवेशको पश्चिमतर्फ छौँ हामी। बस्ती असाध्यै आकर्षक देखिन्छ। नेपालगञ्ज वडा नम्बर 2 हो यो। हामीले स्कुल बोयजको चर्चा गर्दा विद्यालयको भूमिकाको कुरा गर्दैथ्यौँ। आफ्ना विद्यार्थीहरू सृजनशील बाटोमा लागेका छन् भने उनीहरूलाई विद्यालयले उपयुक्त वातावरण र गाइडलाइन दिन सक्यो भने उनीहरूको भविष्य सृजनशील बाटोमा अगाडि बढ्छ। त्यो सृजनशीलतालाई विद्यालयले संरक्षण, सम्वर्धन र अभिभावकत्व निर्वाह गर्नुपर्छ। सही गाइडलाइन दिन सकिएन भने विद्यालय उमेरकै बालबालिकाहरू, युवाहरू बिग्रिएका छन्, गलत बाटो लागेका छन्। त्यसतर्फ विद्यालयले सोच्नुपर्छ।
विकास नगरमा लकडाउनको पूर्ण पालना भएको देखिन्छ यसरी हेर्दा सरसर्ती, किनभने सामाजिक दूरी कायम गरेर आफ्ना नियमित कामहरू आफ्नो निश्चित दायरा र दूरीभित्र गर्नुपर्छ, मिल्छ, त्यसलाई राज्यले रोकेको छैन। नेपालगञ्ज न्यूजको रिपोर्ट।